परमेश्वर अधिकारी। सरकारले कोरोना भाइरस सङ्क्रमण विरुद्धको अभियानमा सम्भावित सङ्क्रमितहरू ट्रेस गर्नका लागि मोबाइल एप र वेब पोर्टल सञ्चालन गर्ने यसअघिको उद्घोष अनुसार वेब डेभलपमेन्टको काम सकिएर अहिले टेस्टिङको काम भइरहेको छ। दिल्ली बजार स्थित आइमार्क प्रणाली, जसले नेपाल सरकारको आधिकारिक वेब पोर्टल www.covid19.gov.np त्यसै गरी मोबाइल एप कोभिड एनपी डेभलप गरिसकेर त्यसलाई लाइभ गर्ने अन्तिम तयारीमा पुगेको छ। यस सन्दर्भमा हामी यहाँ आइपुगेका छौँ। आइमार्क प्रणालीका प्राविधिकहरू जो डेभलपरहरू हुनुहुन्छ उहाँहरू अहिले पनि अहोरात्र खटिएर यो वेब पोर्टल र मोबाइल एपलाई अन्तिम रूप दिने तयारी गरिरहनु भएको छ र उहाँहरूले हामीलाई वेब पोर्टलमा र मोबाइल एपमा के छन्, के कस्ता विशेषताहरू समेटिएका छन् भन्ने विषयमा जानकारी गराउनु हुनेछ। हामीसँग अहिले पवन अधिकारी हुनुहुन्छ। उहाँले कोभिड एनपी एपको वेब पोर्टल र मोबाइल एपको बारेमा केही जानकारीहरू दिनुहुन्छ। हस्, धन्यवाद। यो चाहिँ हाम्रो covid19.gov.np भनेको चाहिँ हाम्रो वेब पोर्टल हो र यसैलाई नै हामीले चाहिँ कोभिड एनपी एप भनेर एन्ड्रोइड र एप्पल दुवैमा चल्ने गरेर चाहिँ हामीले एप गरेको छौँ। सुरुको स्क्रिनमा हामीले लगइन गरेपछि हामीले टेस्ट योरसेल्फ भनेर देख्छौँ। यो क्वेसनहरू चाहिँ हाम्रो मोबाइल एपमा पनि देखिन्छ र यसमा चाहिँ हाम्रो एपिडेमियोलोजिस्टको अनुसार चाहिँ हामीले यसलाई चाहिँ 5वटा क्वेसन्सको अल्गोरिदमको आधारमा 4वटा जोनमा छुट्याएका छौँ। सुरुमा फुल नेम भनेर आएको छ। यसमा मैले आफ्नो नाम पवन अधिकारी भनेर राखेको छु। त्यसपछि मेरो फोन नम्बर मैले यसमा पब्लिस गर्छु। हजुर। र यसमा सोधिएकोमा सेलेक्ट एज ग्रुप छ। यसमा 4वटा ग्रुपहरू छुट्याइएको छ विशेष गरी टार्गेट गर्नको लागि। बिलो 18, 18 to 44, 45 to 60 र एबोभ 60 इयर्स। 5वटा क्वेसन सोधिन्छ। 5वटा क्वेसनमा सुरुको क्वेसन तपाईँलाई ज्वरो आएको छ, यदि छ भने मैले यसलाई क्लिक गर्छु। तपाईँलाई खोकी लागेको छ, यसमा पनि छ वा छैन। छ भने मैले टिक गर्न सक्छु, छैन भने चाहिँ टिक गर्नु पर्दैन। तपाईँलाई सास फेर्न गाह्रो भएको छ। अनि अर्को क्वेसन चाहिँ तपाईँ विगत 3 हप्तामा विदेशबाट फर्किनु भएको हो। र अर्को क्वेसन छ, लास्ट क्वेसन, तपाईँको परिवारमा कोही 3 हप्ताभित्र विदेशबाट फर्किनु भएको छ। र सेभ गरिसकेपछि चाहिँ हामीलाई एउटा इन्फर्मेसन आउँछ, जस्तै थ्याङ्क यू, योर फर्म इज सक्सेसफुली सबमिटेड। हामीले करिब 9वटा मेन्यु बार देख्छौँ। मेन्यु बार क्रमशः भन्दाखेरि एउटा पब्लिक एनाउन्समेन्ट। यसको प्रयोजन भनेको चाहिँ मेन हामीले जति पनि आधिकारिक न्युजहरू छ, सरकारबाट प्राप्त भएको आधिकारिक न्युज, यसमा आउने न्युज पोर्टलहरू चाहिँ गभर्मेन्टले नै रेगुलेट गर्ने भएकोले यसमा आउने समाचारहरू, सूचनाहरू चाहिँ जहिले पनि आधिकारिक हुन्छ। त्यस्तै हामीले अर्को भिडियोज एन्ड ग्यालेरी, जस्तै कुनै भिडियोहरू छ अथवा फोटोहरू छ भने पनि हामीले देखाउँछौँ। र अर्को भनेको चाहिँ हाम्रो इलेक्ट्रोनिक पास हो। इलेक्ट्रोनिक पास चाहिँ हाम्रो गृह मन्त्रालयले पहिल्यै हामीले गरिसकेको काम हो यो। र यसमा हामीले काम त गरेको थियौँ, तर फर्दर गृह मन्त्रालयले लन्च गरिसकेपछि हामीले फर्दर यसमा काम गरेको छैनौँ र उहाँहरूलाई नै हामीले इन्कर्पोरेट गरेर राखेको छौँ। यसबाट चाहिँ इलेक्ट्रोनिक पासहरू जेनेरेट हुन्छ। त्यस्तै अर्को हाम्रो हाउसहोल्ड निड्स छ। हाउसहोल्ड निड्स भन्नाले चाहिँ यो हाम्रो चाहिँ एउटा मार्केट प्लेटफर्म भनेर बुझ्न सकिन्छ। यसमा कोही खरिद गर्न चाहनुहुन्छ भने खरिद गर्ने मान्छेले आफूले खोजेको वस्तुहरू राख्न सक्नुहुन्छ भने, यदि कोही विक्रेताहरूले आफ्नो सामानहरू आफ्नो पसलमा भएको अथवा आफ्नो कृषकहरूले आफ्नो तरकारी बजारमा भएको, खेतबारीमा भएको कुनै पनि सामानहरू यदि अरूहरूलाई बिक्री गर्न चाहनुहुन्छ अथवा राख्न चाहनुहुन्छ भने चाहिँ यो पोर्टलमा हामीले राखेर यसबाट चाहिँ हामीले विक्रेता र खरिदकर्ता दुईटैलाई चाहिँ एउटै प्लेटफर्ममा सजिलो होस् भनेर गरेको छौँ। त्यसपछि अर्को हाम्रो भनेको डाक्टर्स काउन्सिलिङ। यो डक्टर्स काउन्सिलिङ भनेको चाहिँ हाम्रो टेलिमेडिसिन हो र यो टेलिमेडिसिन चाहिँ हालसालै विश्वभर अति नै पपुलर हुँदै गएको छ। त्यस्तै अमेरिकाले पनि हालसालै टेलिहेल्थको लागि गाइडलाइन्सहरू बनाउनेदेखि लिएर आफ्ना बिरामीहरूलाई चाहिँ टेलिमेडिसिनबाटै सेवाहरू पुर्याउँ। यसले गर्दाखेरि सोसियल डिस्टेन्सिङ पनि मेन्टेन हुन्छ र बिरामी परेकाहरूले चाहिँ आफ्नो रोगको पहिचान गर्न सक्ने र डक्टरहरूसँग कन्सल्ट गर्न सक्ने पनि हुन्छ। यसमा हामीले देखेको 2टा पोर्टल छ, एउटा पेसेन्ट र एउटा डक्टर। जस्तै यो चाहिँ हाम्रो वेब पोर्टल हो। हजुर, त्यो अहिलेमा कन्टिन्यू गरिरहेको छ। हजुर, टेलिमेडिसिनमा यो सानो स्क्रिनमा देख्नुभएको चाहिँ हाम्रो डक्टर हो भने, अनि हाम्रो यतापट्टिको स्क्रिनमा देखेको चाहिँ
हामी हुन्छौँ र यसले गर्दाखेरि चाहिँ टेलिमेडिसिनमा एउटा दोहोरो कुराकानी गरेर कन्सल्टेसन हामीले गर्न सक्छौँ। त्यसपछि हाम्रो एउटा कोभिड-19 लर्निङ छ, जस्तै पिपिईको पनि सही प्रयोग गर्न जान्नुपर्दछ, मास्क लाउँदाखेरि पनि कसरी लाउने र मास्क खोल्दाहरू पनि कसरी खोल्ने भन्ने कुराहरू पनि जानकारी हुनुपर्छ। यो त करिब योभन्दा अगाडिको डाँफे हेल्थको लगइन पोर्टल जस्तै देखिन्छ कि हजुर सेम चिजलाई त इन्टिग्रेट गरे हो। हजुर, हामीले डाँफे हेल्थको पोर्टल चाहिँ हाम्रो पहिले स्वास्थ्य मन्त्रालयमा लिङ्क भइसकेको पोर्टललाई नै हामीले यसमा ल्याएर चाहिँ एकीकृत गरेको हो र यसको मेन उद्देश्य भनेको वान प्लेटफर्म फर अल भन्ने हिसाबले चाहिँ हामीले यो वेब पोर्टलमा चाहिँ हरेक एपहरू जति पनि कोभिड रिलेटेड कुराहरू जुन हामीले पहिले डेभलप गरिसकेका छौँ र जस्तै पहिले अरू डेभलप गर्नुपर्ने चिजहरू सम्पूर्ण जनतालाई चाहिँ एकै ठाउँमा पुगेपछि सम्पूर्ण सेवा सुविधाहरू चाहिँ एकै ठाउँबाट प्राप्त होस् भनेर नै हामीले यो अवधारणामा चाहिँ हामीले यो वेब पोर्टल बनाएको हौँ। लर्निङ पोर्टलमा के छ अलिकति त्यसको बारेमा अलिकति के भनिदिनुहोस् न। लर्निङ पोर्टलमा चाहिँ हामीले यसमा लगइन गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो लर्निङ पोर्टल हो। यसमा चाहिँ हामीले डकुमेन्टहरू गाइडलाइन्सहरू राखेको छौँ। त्यस्तै यसमा भिडियोजहरू पनि छ, जस्तै टिप्स टु मेक अ फेस सिल्ड गरेर हामीले क्लिक गऱ्यो भने चाहिँ यहीँबाट हामीले इन्फर्मेसनहरू जस्तै फेस सिल्ड गर्दाखेरि कसरी प्रयोग गर्ने, कुन हिसाबले प्रयोग गर्ने र यसलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू हामीले भिडियो मार्फत पनि हेर्न सक्छौँ। त्यस्तै अरू इन्फोग्राफिक्सहरू पनि छन्, जस्तै हाम्रै एमओएचपीले मेन्टेन गरेको, मिनिस्ट्री अफ हेल्थले मेन्टेन गरेको कोरोना भाइरस सम्बन्धी बच्ने उपायहरू पनि हामीले राखेको छौँ। यस्तै इन्फोग्राफिक्सहरू हामीले डब्लुएचओबाट अनि हाम्रो मिनिस्ट्री अफ हेल्थ साइटबाट, त्यस्तै युएसएको भेरिफाइड सिडिसी कन्ट्रोल डिजिज कन्ट्रोल साइटबाट र अरू साइटबाट पनि हामीले मेन्टेन गरेको छौँ। र यस्तै हाम्रो चाहिँ अरू क्विक आइसियु ट्रेनिङहरू र अर्को चाहिँ अरू हस्पिटलहरूको जस्तै इन्टरनेसनलको कुरा गर्दा बर्गम एन्ड वुमेन्स हस्पिटलको कोभिड-19 क्लिनिकल गाइडलाइन्सहरू पनि हामीले मेन्टेन गरेको छौँ। जस्तै हामीले लिङ्क क्लिक गरेर हेऱ्यौँ भने क्विक आइसियु ट्रेनिङ भनेर यसबाट हामीले चाहिँ कसरी गर्ने हो यो क्विक आइसियु ट्रेनिङहरू भनेर पनि हामीले यसबाट इन्फर्मेसनहरू हेर्ने गर्दछौँ, थाहा पाउन सक्छौँ। त्यस्तै हाम्रो कोभिड सर्टिफिकेसन भनेर अर्को फिचर्स छ। यो कोभिड सर्टिफिकेसन चाहिँ हामीले विशेष गरेर चाहिँ हामीले पब्लिकहरूको लागि बनाएको हो। लगइन भएपछि चाहिँ हामीले यसरी चाहिँ एउटा क्विज गर्नको लागि र कोभिड-19 को सबभन्दा अगाडि चाहिँ हामीले क्विज लिनुभन्दा अगाडि चाहिँ हामीले कोभिड-19 रिलेटेड इन्फर्मेसनहरू राखेको छौँ। त्यहाँ हाम्रो एउटा क्विज प्रोग्राम छ। यसमा हामीले 20 वटा क्वेसनहरू सोधेको छौँ। 20 वटा क्वेसनमध्ये 80% हामीले मिलाएपछि चाहिँ बल्ल हामी चाहिँ पास हुने गर्दछौँ। प्रत्येक क्वेसन्समा हामीले यसरी नै क्वेसन एन्सरहरू अथवा क्विजहरू गर्दै गएपछि चाहिँ हाम्रो लास्टमा यदि हामी पास भयो भने चाहिँ हाम्रो प्रिन्ट सर्टिफिकेट चाहिँ यहीँबाट हाम्रो सर्टिफिकेट पनि जेनेरेट हुने गर्दछ। त्यस्तै हाम्रो अर्को फिचर छ सस्पेक्ट रिपोर्टिङ। सस्पेक्ट रिपोर्टिङ भन्नाले चाहिँ हाम्रो अस्ति भर्खर हामीले वीरगन्जहरूको केसमा देख्यौँ कि उदयपुरको केसमा देख्यौँ कि मस्जिदमा गएर चाहिँ केही मानिसहरू लुकेर बस्नु भएको छ र त्यसको रिपोर्ट चाहिँ कहीँ पनि भएको थिएन। अरूले नथाहा पाउने हिसाबले गरेर पनि सस्पेक्ट रिपोर्टिङ चाहिँ हामीले यसबाट चाहिँ रिपोर्ट गर्न सक्छौँ र यो चाहिँ एउटा सिम्पल फर्म हो। यसबाट चाहिँ सूचना अधिकृतहरूलाई र सुरक्षाकर्मीहरूलाई इन्फर्मेसन थाहा भएर उहाँहरूले ती व्यक्तिहरूको चाहिँ आवश्यक कुराहरू अथवा आवश्यक प्रक्रियाहरू खोजी कार्यमा चाहिँ धेरै मद्दत पुग्ने गर्दछ। त्यस्तै गरेर हाम्रो अर्को एब्रोड सपोर्ट पनि छ। बाहिर भएको नेपालीहरूको पनि इन्फर्मेसनहरू चाहिँ हामीले ग्यादर गर्नुपर्ने हुन्छ। कुनै पनि देशमा हाम्रा नेपाली दाजुभाइहरू अड्किनु भएको छ भने उहाँलाई फिर्ता गर्नको लागि कुनै आवश्यक प्रक्रियाहरू पनि हामीले यसबाट चलाउन सक्छौँ र यसमा पनि हामीले विशेष गरेर एउटा सिम्पल फर्मको डेभलप गरेको छौँ। यदि उहाँहरूलाई टेलिमेडिसिनको थ्रुबाट कुनै पनि जाँचहरू गर्नु पर्यो अथवा डक्टरहरूसँग कुनै सल्लाह लिनु पर्यो भने हामीले टेलिमेडिसिनको थ्रुबाट उहाँहरूसँग चाहिँ हामीले टेलिकन्सल्टेसन पनि गर्न सक्दछौँ। त्यस्तै हाम्रो अर्को फिचर छ। यसमा चाहिँ हाम्रो सेक्युरिटी रिपोर्टिङ हो। कस्तो किसिमको सेक्युरिटी रिपोर्ट चाहिने हो, जस्तै हुलदङ्गा भएको छ भने त्यसमा सपोर्ट चाहिने हो कि त्यसमा एउटा सेक्युरिटी मेजर चाहिने हो कि अथवा राहत वितरण कार्यक्रम गर्न जाँदैछौँ भने त्यसमा चाहिने सेक्युरिटीहरूको कुराहरू लेख्नुपर्ने हो कि हामीले त्यसमा पनि सेक्युरिटी रिपोर्टिङ गर्नको लागि चाहिँ हामीले यो फर्महरू डेभलप गरेको छौँ। र यसै गरी हाम्रो ड्यासबोर्डमा चाहिँ हामीले एउटा इन्फर्मेसनहरू र विभिन्न न्युजहरू दिनको लागि सूचनाहरू प्रवाह गर्नको लागि हामीले विभिन्न फिचर्सहरू पनि एड गरेको छौँ।
त्यस्तै हाम्रो यो रातोमा देखिएको चाहिँ एउटा हाम्रो ब्यानर न्युज हो। यसमा चाहिँ जति पनि न्युजहरू छ जस्तै फ्ल्यास न्युजहरू, आज भर्खर पनि हामीले अघि न्युज आएको थियो कि एकजनालाई शङ्का पुष्टि भयो अथवा त्यस्तो किसिमको न्युजहरू जुन गभर्मेन्टबाट तत्काल आउँछ त्यस्तो न्युजहरू पनि हामीले यहाँ राख्न सक्छौँ र यो न्युजहरू हामीले खोलेर विस्तृत रूपमा पनि अध्ययन गर्न सक्दछौँ। त्यस्तै गरेर हाम्रो अर्को इन्फर्मेसनहरू जस्तै टेस्ट कति भए आज दिनभरिमा, कोभिड केसेस पोजिटिभ कति आए, कोभिड केसेस नेगेटिभ कति छन्, आइसोलेसनमा कति पेसेन्टहरू छन्, रिकभर भएर कति घर फर्केका छन् र यदि कुनै मृत्यु भइसकेको छ भने त्यो मृत्यु पनि हामीले यसमा देखाउने गर्दछौँ। यो चाहिँ लाइभ डाटा हो? हजुर, लाइभ डाटा नै आउने गर्दछ। त्यस्तै अर्को हाम्रो चाहिँ डाटा कलेक्सन एप्लिकेसन बनाएको छौँ र त्यसबाट हस्पिटलबाट आउने जति पनि इन्फर्मेसनहरू छन्, लाइभ इन्फर्मेसनहरू चाहिँ एकजनाबाट भेरिफाई भएपछि चाहिँ हामीले त्यो इन्फर्मेसनहरू पनि ड्यासबोर्डमा देखाउने गर्दछौँ। अनि हाम्रो ड्यासबोर्डमा चाहिँ अर्को हामीले जति पनि विभिन्न एप्सबाट सङ्कलित भएको सूचनाहरूलाई चाहिँ एकै ठाउँमा राखेर ग्राफिकल भ्यूमा चाहिँ एनालाइसिस गरेर चाहिँ हामीले यो इन्फर्मेसनहरू पनि फ्लो गर्ने चाहिँ एउटा व्यवस्था गरेको छौँ। विभिन्न सोर्सबाट जस्तै हाम्रो स्वास्थ्य एप होस् कि अथवा covid19.org.np अरू विभिन्न एप्सबाट आएको कुराहरूलाई चाहिँ हामीले यसमा इन्टिग्रेटेड फर्ममा चाहिँ राख्ने गर्दछौँ। अघि हामीले देखाएको चाहिँ वेब पोर्टल थियो भने हामीले यसको चाहिँ मोबाइल भर्सन पनि बनाएको छौँ र आधिकारिक रूपमा नै यो चाँडै गुगलको एन्ड्रोइड र एप्पलको स्टोरमा तुरुन्त चाँडै आउँछ र अहिले हामीले खोल्न गइरहेको चाहिँ मोबाइल एप हो। र जब हामीले मोबाइल एप खोल्दछौँ र हामीलाई सबभन्दा पहिले देखिने भनेको यो इन्फर्मेसन हो। यसमा चाहिँ हाम्रो एप पर्मिसनमा हाम्रो डिभाइस लोकेसनहरूको इन्फर्मेसनहरू हामी लिन्छौँ, ब्लुटुथहरूको कसरी हामीले काम हुन्छ र फोन नम्बरहरू र डाटा सेयरिङहरूको कुरा हुन्छ। हामीले यो देखिएको इन्फर्मेसनहरूलाई एग्री गरेपछि हामी यहाँभित्र थिच्छौँ र यसमा 3टा कुरा सोधिने गर्दछ, एलाउ रिड फोन नम्बर, लोकेसन सर्भिस र एलाउ ब्लुटुथ। र यो एपको मुख्य प्रयोजन भनेकै कन्ट्याक्ट ट्रेसिङमा हेल्प गर्नको लागि हो। यदि कोही मान्छे इन्फेक्टेड छ र उसको वरिपरि कुनै मानिसहरू आउनुभएको छ भने उहाँलाई सेफ डिस्टेन्स मेन्टेन गर्नुहोस् भनेर हामीले एउटा इन्फर्मेसन दिने गर्दछौँ। त्यस्तै गरेर सङ्क्रमित व्यक्तिहरूको मोबिलिटी ट्रेस गर्नको लागि र उहाँहरूलाई क्वारेन्टाइनमा बस्नु भएको छ कि छैन, कुन कुन एरियामा भिजिट गर्नुभएको छ भनेर पनि हामीले यसबाट चाहिँ इन्फर्मेसनहरू ग्यादर गर्न सक्दछौँ। एलाउ रिड फोन नम्बर भन्ने छ र यसमा हामीले थिचेपछि सुरुमा हामीलाई क्वेसन सोध्ने गर्दछ, प्रश्न जस्तै यो फोन कल्सहरूको लागि पर्मिसन दिने कि नदिने र यो एपको सही प्रयोग गर्नको लागि र यसबाट सही फाइदाहरू लिनको लागि चाहिँ हामीले सधैँ यसलाई एलाउ गर्नुपर्ने हुन्छ। त्यस्तै लोकेसन सर्भिसहरूको पनि क्वेसन सोध्छ र यसलाई पनि हामीले जिपिएस लोकेसन तान्ने भएकोले यसको सही प्रयोजनको लागि सधैँ यसलाई हामीले एलाउ गर्नुपर्ने हुन्छ। त्यस्तै एलाउ ब्लुटुथ भनेर अर्को कुरा सोध्छ, यो चाहिँ हाम्रो कन्ट्याक्ट ट्रेसिङको लागि हो र हामीले एलाउ ब्लुटुथ गरेपछि सधैँ ब्लुटुथ अन भएर आउने गर्दछ। र अघि वेब पोर्टलमा देखाए जस्तै मोबाइल पोर्टलमा पनि हाम्रो 5वटा क्वेसन सोधिने गर्छ। यो चाहिँ हाम्रो एपिडेमिक्सहरूको अल्गोरिदमको आधारमा र अहिलेको चाहिने क्वेसनहरू नै हामीले साइन्टिफिक हिसाबले लेखेको छौँ र यसको अल्गोरिदमहरू त्यही अनुसार डिफाइन भएको छ। तपाईँलाई ज्वरो आएको छ, यदि मलाई ज्वरो आएको छ भने मैले 6मा क्लिक गर्छु। त्यस्तै दोस्रो क्वेसन छ, तपाईँलाई खोकी लागेको छ, यदि छ भने मैले 6मा क्लिक गर्छु। त्यस्तै तपाईँलाई सास फेर्न गाह्रो भएको छ, यसमा पनि मैले 6 भनेर क्लिक गर्न सक्छु। र त्यस्तै तपाईँ विगत 3 हप्तामा विदेशबाट फर्किनु भएको हो, यदि म नेपाल छोडेर कुनै पनि देश छिमेकी राष्ट्र होस् त्यसबाट फर्किएको छु भने यसमा मैले हो गर्नुपर्ने हुन्छ। र त्यस्तै तपाईँको परिवारमा कोही 3 हप्ताभित्र विदेशबाट फर्किनु भएको छ र यो क्वेसनमा पनि छ भने मैले यसमा 6मा क्लिक गर्न सक्छु। र यति भएपछि हामीलाई चाहिँ स्क्रिनमा एउटा रेड जोन, हामी चाहिँ रेड जोनमा पऱ्यौँ र यसबाट चाहिँ आत्तिन हुँदैन। तब हामीले चाहिँ चाँडोभन्दा चाँडो सम्बन्धित स्वास्थ्य निकायमा खबर गरेर ल्याब टेस्टको लागि जानुपर्छ भनेर इन्फर्मेसन आउँछ र यसलाई हामीले ओके क्लिक गरेपछि चाहिँ यो चाहिँ हाम्रो होम स्क्रिन हो। र अघि वेब पोर्टलमा भनेको जस्तै सम्पूर्ण कुराहरू यसमा राखिएको छ, जस्तै डोनेसनको लागि चाहिने इन्फर्मेसनहरू, त्यस्तै आज इन्फेक्टेड कति भए, रिकभर्डहरू कति छन्, डेथहरू कति छन् भन्ने प्रारम्भिक इन्फर्मेसनहरू, ग्लोबल इन्फर्मेसनहरू पनि छ। त्यस्तै प्रोभिन्सबाट हरेक प्रोभिन्समा कति बिरामीहरू छन्, कति टेस्टहरू भए, नेगेटिभ टेस्ट कति भयो, आइसोलेटेडमा कति पेसेन्टहरू छन्, इन्फेक्टेड कति छन् भनेर प्रत्येक प्रदेशको पनि हामीले यहाँ देख्न सक्दछौँ।
त्यस्तै गरेर हाम्रो अघि भएको जस्तै 9वटा फिचर्सहरू यसमा पनि राखिएको छ। मोबाइलको लागि मेन विशेष गरेर बनाइएको इमर्जेन्सी कल फिचर छ र यसमा हामीले क्लिक गरेपछि चाहिँ जति पनि इमर्जेन्सी फोनहरू हटलाइन फोनहरू छ यहीँबाट नै हामीले स्वतः कल गर्न पनि सक्दछौँ। यसमा ब्लुटुथको पनि प्रयोग भएकोले यदि नर्मल हिसाबमा चाहिँ हाम्रो एउटा इन्फर्मेसन आउने गर्दछ, जस्तै स्टे होम स्टे सेफ भनेर एउटा नोटिफिकेसन। र यदि हामी कुनै कोभिड शङ्कास्पद व्यक्तिको नजिक पुगेको छौँ भने चाहिँ प्रोबेबल कोभिड इन्फेक्टेड इज नियर बाई, मेन्टेन सोसियल डिस्टेन्स भन्ने मेसेज आउने गर्दछ।